गुरुङ समुदायमा मृत्यु संस्कारमा नाचिने एक विशेष प्रकारको नाच हुन्छ, त्यसलाई गुरुङ भाषामा स्यार्गा अथवा गरा नाच भनिन्छ। मृत्यु संस्कार वा अर्घुमा लामा भस्यु घ्याप्रेले गर्ने भन्दा फरक किसिमको रीति हो स्यार्गा नाच। स्यार्गा मृत्यु संस्कारमा अर्घु गरेको स्थान नजिकैको ठाउँमा विशेष गरी कुटुम्बहरूले मृत आत्माको शान्तिको कामना गर्दै नाचिने नाच पनि हो। विशेष गरी पुरुषहरूले सामूहिक रूपमा गोलाकार बनेर विशेष किसिमको झ्याली, ढोलक वा ठुलो मादल जस्तो वस्तु बजाएर नाच्ने गरिन्छ। फरक किसिमको रीति हो स्यार्गा नाच। स्यार्गा मृत्यु संस्कारमा अर्घु गरेको स्थान नजिकैको ठाउँमा विशेष गरी कुटुम्बहरूले मृत आत्माको शान्तिको कामना गर्दै नाचिने नाच पनि हो। विशेष गरी पुरुषहरूले सामूहिक रूपमा गोलाकार बनेर विशेष किसिमको झ्याली, ढोलक वा ठुलो मादल जस्तो वस्तु बजाएर नाच्ने गरिन्छ। स्यार्गा नाच्ने समूहभित्र एकजना गीत गाउने गुरु र एकजना बाजा बजाउने गुरु हुन्छ, जसलाई गुरुबा भनिन्छ। गुरुबाहरूकै नेतृत्वमा स्यार्गा नाच नाच्ने गरिन्छ। समूहले गुरुबाकै स्वरमा स्वर र तालमा ताल मिलाएर नाच्ने चलन रहेको छ। Thank you.
स्यार्गामा मृत आत्मालाई स्वर्ग तार्नको निम्ति गरिने सम्पूर्ण विधि रहेको हुन्छ। त्यसैले स्यार्गा अनुभवी गुरुहरूको नेतृत्वमा सामूहिक रूपमा नाच्ने गरिन्छ। मृत्यु संस्कारमा मात्र नाचिने यो नाच अरू बेला नाचिँदैन। नयाँ पुस्ताले पनि यो संस्कारलाई जगेना गर्नुपर्ने जरुरी देखिन्छ। हाम्रो यो स्यार्गे नाच भनेको चाहिँ के रहेछ भने इलुङ ठुकुर के अरे इलुङ ठुकुर चेलेङ हुनु भन्ने के हो त ठुकुर भनेको कस्तो रहेछ भने छवटा बिचलाई ठुकुर भन्छ क्रिङी सोमसिङ ठु छवटा बिच घर मिलेर हामी बसेको इलुङ इलुङ ठुकुर भन्ने रहेछ है। त्यस कारणले हाम्रो यो स्यार्गे नाच भनेको चाहिँ पहिल्यै बुढो पहाडदेखि गरी आएको हाम्रो बौन धर्मको लागि यो रहेछ है। बौन धर्मको लागि यो हाम्रो परम्परा बाजे बुजेरी गरिआएको रीतिरिवाजहरू रहेछन्। त्यसो भएर हामीले नि हराउनु सकाएन किन किन बिर्सौँ हाम्रो छ पुर्खाले गरेको रीतिरिवाज हामी गरिरहौँ भनेर हामीले एउटा पिरियडमा समातिरहेको हाम्रो हामीभन्दा सानो बालकहरू युवाहरूले यो चाहिँ हामीले सिधै हराउनु हुन्न। यो हाम्रो बाजे बुजेले गरेको छ पुर्खाउँदेखि गरेको नै यो स्वर सरी स्याहारकै नाच भनिन्छ यसलाई। पहिले यसो गीत चाहिँ कसरी भन्ने रहेछ भने आयो हो कोरी यो खो कोरी आयो कोरी यो खो माने पे मा। अब यो हाम्रो चाहिँ पित्राहरू राम्ररी तार्छ अरे भन्ने कुरा विश्वास गर्छ के अरे त्यही कारणले यो यसको विश्वास छ हाम्रो गुरुङ जातिको त्यही भयो।